सिम्रौनगढ प्राचीन मिथिला राज्यको एक अंग। बारा जिल्लाको सदरमुकाम कलैयादेखि झण्डै 20 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। सिम्रौनगढको आफ्नो छुट्टै इतिहास छ। प्राचीन कालमा समृद्ध सिम्रौनगढ राज्यलाई मगध सम्राटले आक्रमण गरी ध्वस्त बनाएको भनिन्छ, जसलाई 11औं शताब्दीमा आएर राज्य गरेका कर्नाटक राजा नान्यदेवले पुनर्स्थापना गरे। नान्यदेवको शासनकाललाई मिथिलाको स्वर्णकाल पनि भनिन्थ्यो। नान्यदेवदेखि हरिसिंहदेवसम्म कर्नाटक वंशका 6 पुस्ताले यहाँ राज्य गरेको पाइन्छ। स्थिरता र प्रगतिको पथमा अग्रसर सिम्रौनगढ सन् 1326 मा आएर पुनः ध्वस्त भयो। दिल्लीका बादशाह ग्यासुद्दीन तुगलक बंगालको विजयबाट उत्साहित भएर सिम्रौनगढको बाटो दिल्ली फर्कने क्रममा यहाँका अन्तिम राजा हरिसिंहदेवसँग युद्ध भएको थियो। सोही युद्धमा मुगल बादशाहको फौजले सिम्रौनगढ राज्यलाई आगो लगाएर ध्वस्त बनाई यहाँको अमूल्य खजाना समेत लुटेर लगेको इतिहास बोकेको छ सिम्रौनगढले। यो क्षेत्रमा अझै पनि कर्नाटक राजाले राज्य गरेको त्यस बेलाका थुप्रै अवशेषहरू भेटिन्छन्, जसले समृद्ध सिम्रौनगढको त्यस बेलाको अवस्थालाई दर्शाउँछ। आग लग गया, पानी में लोग कूदा, वो भी खौल रहा था, वो उसी में जर के मर गया। पूरे गढ़ विध्वंस हो गया। अब उसका प्रमाणित क्या है? आज कहीं सोना मिलता है, कहीं चांदी मिलता है, कहीं ईंटे का दीवार मिलता है, कहीं इनार मिलता है, ये जरा हुआ चावल है। अभी ये सब अभी सिम्रौनगढ का प्रमाणित है। वहाँ का राजाहरूको यहाँ अवशेषहरू पनि छन्। अब यहाँ मन्दिरको अवशेष छ, दरबारको अवशेष छ, पुरानो अब भूमिगत रूपमा हेर्ने हो भने यहाँ सुन पनि धेरै निस्कन्छ अनि अब भाँडाकुँडाहरू धेरै निस्कन्छ। आफ्नो राज्यलाई सुरक्षित राख्न कर्नाटक वंशी राजाहरूले सिम्रौनगढको 14 किलोमिटरको परिधिमा माटोको पर्खाल निर्माण गरेका थिए, जसलाई बाही भनेर चिनिन्छ। बाहीको चारै कुनामा पानीको निकासको लागि ईंटको पक्की कुलो जस्तो बनाएको पाइन्छ। सन् 1326 मा मुगल बादशाहको आक्रमणबाट ध्वस्त नेपालको ऐतिहासिक धरोहर सिम्रौनगढ आजसम्म आफ्नो अवस्थाबाट माथि उठ्न सकेको छैन। अझ स्थानीयको अतिक्रमण र राज्यको अपहेलनाको शिकार सिम्रौनगढ आफ्नो जीर्णोद्धारको पर्खाइमा छ। कंकाली मन्दिर विक्रम सम्वत 1850 को दशकमा तत्कालीन राजा गिर्वाण युद्धले निर्माण गरेको यो मन्दिर नेपालको प्रसिद्ध धार्मिक स्थल मध्ये एक मानिन्छ, जसको पुनर्निर्माण राणा शासनकालमा भएको पाइन्छ। मन्दिरभित्र रहेको कंकाली माईको यो मूर्ति र यहाँ रहेका ढुङ्गा तथा ढलौटका अवशेषहरू 12औं शताब्दीको भएको अनुमान गरिन्छ। मल्ल राजाहरूले कुलदेवीको रूपमा पूजा गर्ने तुल्जा भवानीको मूल थलो नै सिम्रौनगढ हो। मुगल बादशाहको आक्रमणबाट पराजित भई भाग्ने क्रममा राजा हरिसिंहदेवकी पत्नी देवलदेवीले कुलदेवी तुल्जा भवानीको मूर्ति आफैसँग लिएर उपत्यका पलायन भएको इतिहास पाइन्छ। त्यही तुल्जा भवानी यहाँ कंकाली माईको रूपमा प्रख्यात छिन्। नेपालको प्रसिद्ध शक्तिपीठहरू मध्ये यो नै एउटा यस्तो शक्तिपीठ हो
जहाँ पशु पंक्षीको बलि दिइँदैन। जबकि कंकाली माईको मन्दिर भन्दा झण्डै 15 किलोमिटर उत्तर पश्चिम बाराको प्रसिद्ध शक्तिपीठ गढीमाईमा लाग्ने पञ्चवर्षीय मेलामा लाखौं पशुपक्षीको बलि दिइन्छ। नारायणी जोन में सिमरौनगढ़ कंकाल काली स्थान और ये जो रनवास की जो मंदिर है ये बहुत ही अद्भुत गौरवशाली मंदिर भारत से और जैसे मान लीजिए बांग्लादेश से, उसके बाद भूटान से, श्रीलंका से बहुत सारे ऐसे टूरिस्ट यहाँ समय समय से आया करते हैं। कभी कभी मैं बार बार यहाँ आ जाया करता हूँ। हमारा जो वैदिक सनातन की मंदिर जो हमारी सभ्यता संस्कृति को बताता है, और ये इतना सुंदर मंदिर है जिसमें राम, सीता और लक्ष्मण का जो विग्रह है, हमको लगता है कि नारायणी जोन में इस प्रकार का कहीं मंदिर नहीं है। वास्तव में ये जो ये रनवास की जो मंदिर है, सीता राम जी की मंदिर है, और ये मंदिर धरोहर है। इसको सड़क का अगर विकास किया जाए, जैसे वीरगंज से लेकर सिमरौनगढ़ जो कंगन काली स्थान और ये रनवास, अगर एक सूत्र में यहाँ ठहरने की व्यवस्था, रास्ता, बिजली, साधन व्यवस्था किया जाए तो यह टूरिस्ट के क्षेत्र में एक अग्रणी भूमिका यह रनवास की मंदिर निभा सकता है। यस दृष्टिकोणले पनि बलि नखाने यो शक्तिपीठको एउटा छुट्टै महत्त्व रहेको छ। तर एकातिर प्रचार प्रसार समेतको अभाव र अर्कोतिर मर्मत सम्भार समेत नहुँदा यो मन्दिर जीर्ण र प्राय सुनसान देखिन्छ। अहिलेसम्म जुन नेपालको कन्टेक्स्टसँग हामीले सिमरौन क्षेत्रलाई तुलना गर्दाखेरि त्यस्तो वास्तवमै सराहनीय चाहिँ भएको छैन र यसका अब विभिन्न कारणहरू छ। अब सबभन्दा पहिले त हाम्रो यो सिमरौन क्षेत्र अर्को जनताहरूको नजरमा आउँदै आएन। यो पनि एउटा सिमरौन क्षेत्र पर्यटक विकासको लागि यो यहाँ रहेको छ र हाम्रो क्षेत्रमा यो अवस्थित छ भन्ने कुरा नै भएन। त्यो नभएपछि मान्छेहरूले पनि अलि त्यति चासो राखेन र त्यसले गर्दा पनि अलि पछाडि नै परेको म चाहिँ हेर्छु। कंकाली पोखरी सिमरौनगढमा अर्को रमणीय स्थलको रूपमा रहेको छ। यो कंकाली पोखरी कंकाली माईको मन्दिरसँगै रहेको यो पोखरी 12औं शताब्दीमा निर्माण भएको मानिन्छ। तत्कालीन राजा शिवसिंहले आफ्नो छोरी ईश्वरी सिंहको नाममा यो पोखरीको निर्माण गरेकोले यसलाई ईशरा पोखरी पनि भनिन्छ। झण्डै 14 बिघा क्षेत्रफलमा रहेको यो पोखरी असोज महिनादेखि चैत्र महिनासम्म अत्यन्तै मनमोहक देखिन्छ। पोखरीमा जलविहार गर्ने सिल्ली, गैरी, लालसार, डुम्बर जस्ता दुर्लभ प्रकारका पंक्षीहरूको विचरण र आवाजले यहाँको वातावरणलाई नै मनमोहक बनाउने गर्छ। रानीवास सिमरौनगढमा रहेको यो कलात्मक राम जानकी मन्दिर, जसलाई अहिले पनि रानीवास नामले चिनिन्छ, 12औं शताब्दीमा तत्कालीन कर्नाटक राजा शिवसिंहको दरबार थियो। अहिले यो विशाल मन्दिरमा परिणत भएको छ। तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको छोरा जितजङ राणाले आफ्नो बुवाको सम्झनामा यो मन्दिरको निर्माण गरेका हुन्।
मन्दिरको घण्ट तथा ढोकाहरूमा कुदिएका यी शब्दहरूले त्यस बेलाको इतिहासलाई वर्णन गर्छ। विक्रम सम्वत 1987 सालमा निर्माण सम्पन्न भएको यो मन्दिरको उचाइ 52 हात अर्थात् झन्डै 80 फिट अग्लो छ। कर्नाटक शैलीमा बनाइएको यो मन्दिर नेपालका अन्य मठ मन्दिरभन्दा निकै फरक देखिन्छ। यो त पहिला 1935 मा बनेको मन्दिर हो। पक्कामा हामीहरू इँटमा पनि हेरेका छौँ, तर घण्टामाथि पनि उल्लेखित गरेका छ। मन्दिरभित्र प्राचीन शैलीमा सजाइएको अत्यन्तै कलात्मक राम जानकीको मूर्ति रहेको छ। मन्दिरको ढोका अगाडि राम जानकीलाई हात जोडेर प्रार्थना गरिरहेका जङ्गबहादुर राणाको परिवारको मूर्ति राखिएको छ। मन्दिर परिसरमा अहिले पनि 12औं शताब्दीमा ढुङ्गा र ढलौटबाट बनेका प्रशस्त मूर्ति तथा त्यसका अवशेषहरू भेटिन्छन्। मन्दिरको चारैतिर प्राचीन शैलीका 2 तल्ले घरहरू छन् जो अहिले जीर्ण भइसकेका छन्। मन्दिर परिसरमा भित्र र बाहिर गरी 2वटा ठूला इनारहरू छन् जसलाई हेर्दा तत्कालीन राजाहरूले खानेपानीका लागि यो इनार बनाएको भान हुन्छ। तलेजु भवानी रानीवासदेखि थोरै उत्तर पूर्वमा अवस्थित यो ठाउँ तलेजु भवानीको नामले चिनिन्छ। यहाँ तत्कालीन राजा शिवसिंहको विवाह सम्पन्न भएको भनिन्छ। यो ठाउँमा राजा शिवसिंहको सानो दरबार थियो भन्ने गरिन्छ। केही वर्ष अघिसम्म यस ठाउँमा लडेर बसेको ढुङ्गाको यो खम्बा जसलाई अहिले गाडेर राखिएको छ राजाको दरबारमा प्रयोग भएको खम्बा मानिन्छ। यहाँ ढुङ्गाको एउटा कलात्मक बाकस छ जो जमिनमा गाडिएको अवस्थामा छ। स्थानीय भाषामा सन्दुक भनिने यो ऐतिहासिक बाकस हेर्न लायक छ। झरोखर पोखरी सिमरौनगढ क्षेत्रभित्र कचरोवा गाविसमा रहेको यो पोखरी नेपालकै सबभन्दा ठूलो पोखरी मानिन्छ। 52 बिघा पोखरीको नामले समेत चिनिने यो पोखरी 29 बिघा क्षेत्रफलमा रहेको छ। झन्डै 800 वर्ष पुरानो भएको मानिने यो पोखरी दक्षिण भारत सीमासँग जोडिएको छ।
पूर्व रौतहट र दक्षिण भारत सीमासँग जोडिएको प्राकृतिक र ऐतिहासिक झरोखर पोखरीलाई व्यवस्थित गर्ने हो भने आन्तरिक र बाह्य पर्यटकका लागि यो राम्रो गन्तव्य बन्न सक्छ। आकर्षक र विशाल पोखरी र पोखरी वरिपरि रहेको प्राकृतिक दृश्यले जो कोहीको मन आकर्षित गर्छ। प्राचीन संस्कृति, सभ्यता र इतिहास बोकेको सिम्रौनगढ प्राकृतिक, धार्मिक, ऐतिहासिक र सामरिक रूपमा अत्यन्तै धनी मानिन्छ। यहाँ रहेको ऐतिहासिक धरोहर र त्यसका अवशेषहरू पुरातात्विक दृष्टिकोणले अत्यन्तै महत्त्व राख्छ, जसको राम्रो प्रचार प्रसार हुने हो भने यो ठाउँ अवलोकन र भ्रमण गर्न देशी विदेशी पर्यटकहरूको ओइरो लाग्न सक्छ। सम्पत्तिको हिसाबले, पुरातन संस्कृतिको हिसाबले महत्त्वपूर्ण ठाउँ चाहिँ सिम्रौनगढ नै हो। हामीले लिनुपर्दाखेरि पहिलो नम्बरमै सिम्रौनगढलाई लिनुपर्छ र त्यहाँ हाम्रो निरन्तर चाहिँ रेखदेख पनि भइराखेकै छ। त्यति हुँदा हुँदै पनि पुराना संरचनाहरू जोगाउने प्रयासमा हामी कमी अलिकति गरेकै हौँ। सरकारले चाहिँ यस्ता चाहिँ धरोहर चाहिँ लाई प्रचार प्रसारमा ल्याउनु पर्छ, सरकारले पनि गर्न सकेका छैन। जहाँ कि काहीँ नभएको चाहिँ त्यो 7औं शताब्दी अगाडिका चाहिँ डढेको चामल पाइने ठाउँ छ, जहाँ चाहिँ एउटा राक्षसले चाहिँ 14 कोषको चाहिँ बाँई चाहिँ एक रातमा तयार गरे भने त्यस्तो बाँई अहिले पनि संरचना बाँकी नै छ। जहाँ चाहिँ काठको चाहिँ नभएर चाहिँ फलाम के अरे ढुङ्गोको चाहिँ सन्दुक छ। त्यहाँ यता धेरै पुराना कुराहरू जहाँ विश्वमा चाहिँ नदेखेका कुराहरू देख्न पाइने ठाउँ हो। पर्यटनहरूलाई यी कुराहरू पर्यटकहरूलाई चाहिँ प्रचार प्रसार गरिदिनु, आन्तरिक र बाह्य चाहिँ पर्यटकहरूले चाहिँ सिम्रौनगढ चाहिँ भोलिका दिनमा खचाखच हुने अवस्था छ। तर त्यसका लागि चाहिन्छ राम्रो बाटोघाटो र बासको राम्रो व्यवस्था, जो यहाँ छैन। आर्थिक विकासको आधार बन्दै गएको पर्यटनको पर्याप्त सम्भाव्यता सिम्रौनगढले बोकेको छ। यो सम्भाव्यतालाई मूर्त रूप दिन सबभन्दा पहिलो आवश्यकता छ यसको प्रचार प्रसारको। त्यस्तै सिम्रौनगढको पर्यटनको विकास र विस्तारका लागि यहाँका जीर्ण सम्पदाहरूको मर्मत र सम्भारको जति खाँचो छ त्यति नै खाँचो छ सिम्रौनगढलाई सदरमुकाम कलैया र पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने बाटोको अवस्थामा सुधार ल्याउन। मध्य तराईमा पर्यटनको पर्याप्त सम्भाव्यता बोकेको यो क्षेत्रको पर्यटनको विकास गर्न सरकारी स्तरबाटै प्रयास हुनु आवश्यक छ। यसका लागि आवश्यक छ एउटा छुट्टै गुरु योजना बनाई त्यसको कार्यान्वयनमा जोड दिन। त्यसो गर्न सके यसले निजी लगानीकर्तालाई पनि लगानीका लागि आकर्षित गर्न सक्छ। राज्य समेतको उपेक्षाको शिकार बनेको सिम्रौन क्षेत्रको विकासका लागि पछिल्लो समयमा केही प्रयासहरू नभएका पनि होइनन्, तर ती प्रयासहरू ऊँटको मुखमा जिरा झै देखिन्छ। हाल गुठी संस्थानको रेखदेख र नियन्त्रणमा रहेको सिम्रौनगढका यी मठ मन्दिरको स्वामित्वमा 100औं बिघा जग्गा र विशाल पोखरी तथा बगैँचाहरू छन्।
जसबाट गुठी संस्थानले वर्षेनी करोडौं रुपैयाँ आम्दानी गर्ने गरेको छ। सिम्रौनगढबाट गुठी संस्थानले प्राप्त गर्ने आम्दानीको 1/4 हिस्सा पनि यो क्षेत्रको पर्यटन प्रवर्धनमा लगानी गर्ने हो भने सिम्रौनगढको रूप फेरिन समय लाग्दैन।